नमस्कार सबैजनालाई। आज हामी फ्रिक्सनको क्वेशनहरु गर्नेछौं। फ्रिक्सनका क्वेशनहरु सुरु गरौँ। पहिलो क्वेशन हाम्रो यो प्रकारको रहेको छ। Block of mass m is rested on a table with coefficient of friction mu. A block is being pulled by a force making theta with the horizontal. The minimum magnitude of force required to move the block is. यो क्वेशन पनि एकदमै सजिलो छ। क्वेशनमा के भनेको छ भने एउटा सरफेसमा एउटा ब्लक राखेको छ। त्यो ब्लकको मास m हो र यो ब्लकमा फोर्स लगाइरहेको छ F जो कि होरिजन्टलबाट थीटा डिग्रीको एंगलमा छ र यिनीहरुको बीचमा कोएफिसिएन्ट अफ फ्रिक्सन कति हो म्यू हो। अब यहाँ के सोधेको छ भने यो F को मिनिमम भ्यालु कति हुन्छ सच दैट यो ब्लक मुभ होस्। यो क्वेशनलाई कसरी गर्ने त? अब फ्रिक्सनको क्वेशनहरु गर्ने तरिका त्यसको पनि लगभग एउटै हुन्छ। हामीले के गर्नु पर्यो भने यो बडीको फ्री बडी डायग्राम बनाउनु पर्यो। यो ब्लकको यो फ्रिक्सनमा पनि हामीले मेनली फ्री बडी डायग्राम नै बनाएर काम गर्छौं। फ्री बडी डायग्राम बनाउनका लागि पहिला के गर्नु पर्यो, हामीले यो मासलाई छुट्टै निकालेर राख्नु पर्यो। मास m राखियो। अब यसमा हामीले लाग्ने सबै खालका फोर्सहरु हेर्नु पर्यो। यसमा के लागिरहेको छ? एउटा mg तल लागिरहेको छ, एउटा रिएक्सन फोर्स माथि लागिरहेको छ, अनि एउटा हामीले लाउने फोर्स F यता लागिरहेको छ जो कि थीटा डिग्रीको एंगलमा छ र यसमा एउटा फ्रिक्सन फोर्स पनि लागिरहेको छ Fr। यदि त्यो बडी मुभ भयो भने त्यसमा त फ्रिक्सन obviously लाग्छ। अब फ्री बडी डायग्रामबाट हामी अब के गर्ने भने अब फोर्सलाई एनालाइज गर्ने। अब यसलाई दुईटा डाइमेन्सनमा हामीले गर्न पर्छ। एउटा हामीले y डाइमेन्सनमा गर्नु पर्यो, एउटा हामीले x डाइमेन्सनमा गर्नु पर्यो। सुरुमा y डाइमेन्सनमा गरौँ भने यो F को के हुन्छ? F sin थीटा यतातिर हुन्छ र x एक्सिसमा कति हुन्छ? F cos थीटा हुन्छ। भनेसी y एक्सिसमा हामीले हेर्ने हो भने न्यूटन्स ल अफ मोसनमा कसरी लगाउन सकिन्छ? y एक्सिसमा कुनै मुभमेन्ट छैन नि। y एक्सिसमा त त्यो बडी मुभ गरेकै छैन भनेसी y एक्सिसमा नेट फोर्स 0 हुनु पर्यो। जति फोर्सले तल तानिरहेछ त्यति नै फोर्सले माथि जानु पर्यो। भनेसी तल तानिरहेको फोर्स mg, माथि तानिरहेको फोर्स रिएक्सन प्लस F sin थीटा। भनेसी हाम्रो रिएक्सन फोर्स के आउने भयो? mg माइनस F sin थीटा। यो भयो हैन। अब x एक्सिसमा कुरा गरौँ। x एक्सिसमा के छ भने हामीले के सोधेको छ? हामीले कति फोर्स लगाउनु पर्यो कि त्यो ब्लक जस्ट मुभ होस्। जस्ट मुभ होस् यसको अर्थ के? एक्सेलरेसन उसको 0 बाट सर्टेन भ्यालुमा आओस्। त्यो अहिले मुभ भएको छैन। जस्ट अब अलिकता पनि थोरै बडी फोर्स लगाउने बित्तिकै त्यो मुभ होस् भन्न खोजेको हो। त्यो केसमा पनि रेस्टमा यो अलिकता बडी फोर्स लगाउनु पर्यो त्यसलाई मोसनमा आउनको लागि। भनेसी x एक्सिसमा पनि हामीले लेफ्टतिर लाग्ने फोर्स र राइटतिर लाग्ने फोर्स बराबर हुनु पर्यो। भनेसी फ्रिक्सन फोर्स के सित बराबर हुनु पर्यो? F cos थीटा सित बराबर हुनु पर्यो। अब फ्रिक्सन फोर्स कति हो? फ्रिक्सन फोर्सले ल अफ फ्रिक्सनबाट के भन्छ भने फ्रिक्सन फोर्स कति हुन्छ हाम्रो? फ्रिक्सन फोर्स हुन्छ हाम्रो म्यू r। यो त हामीले पढेको नि, यो त काइनेटिक ल अफ फ्रिक्सन हो। म्यू r। r कति हाम्रो? r भर्खर निकालेको हो म्यू mg माइनस F sin थीटा हो। मैले यो किन लेखेको भने यहाँ r हामीले mg लिन मिल्दैन। धेरै क्वेशनहरुमा r हामीले सिधै mg लिन्छौं, तर यो क्वेशनमा r mg लिन मिल्दैन। किनभने त्यो बडीलाई हामीले यदि माथि तानिराछौं भने यता यो डाइरेक्सनमा तानिराछौं भने माथि पनि हल्का तान्नियो नि त। किन पुल गर्दाखेरि त माथि पनि तान्नियो भनेसी ग्राउन्ड र ब्लकको बीचमा जुन कन्ट्याक्ट फोर्स छ त्यो कन्ट्याक्ट फोर्सले घट्ने भयो। किनभने हामीले सहयोग गर्यौं नि त रिएक्सनको। हामीले माथि थोरै तान्दियो भनेसी रिएक्सनलाई सहयोग गर्यौं भनेसी उनीहरुको बीचमा फोर्स घट्छ। अब ग्राउन्डले कम फोर्स लाग्नु पर्यो माथि। त्यही भएर रिएक्सन mg बाट घटेर कति आउँछ? यति आउँछ। किनभने हामीले यति बराबरको फोर्सको सहायता हामीले पहिल्यै गर्यौं। अब के छ र? अब यसलाई सिधै गरेर त्यसमा राख्दियौं। के हुन्छ? म्यू mg माइनस F sin थीटा बराबर F cos थीटा। के सोधेको छ? म्याग्निट्युड अफ फोर्स। यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भने म्यू mg बराबर F cos थीटा प्लस म्यू F sin थीटा हुन्छ। यहाँबाट सिम्प्लिफाई गर्दाखेरि फोर्सको एक्सप्रेसन के आयो भने म्यू mg बाइ म्यू sin थीटा प्लस cos थीटा। यो हाम्रो फोर्सको एक्सप्रेसन आयो। फोर्सको एक्सप्रेसन हाम्रो के आएको भने F बराबर म्यू mg बाइ म्यू sin थीटा प्लस cos थीटा। अब हामीले यसको के सोधेको छ? मिनिमम भ्यालु सोधेको छ। मिनिमम भ्यालु। अब मिनिमम भ्यालु कसरी पत्ता लगाउने त?
यो म्याथमेटिक्स हो। यसपछि यसको हामीले मिनिमम भ्यालु म्याथ्समा पनि पढेको हुन्छ होला। a sin थीटा प्लस b cos थीटाको मिनिमम भ्यालु कति हुन्छ? यसको मिनिमम भ्यालु हुन्छ √a² प्लस b² माइनस यो उसको मिनिमम भ्यालु हुन्छ। यसको म्याक्सिमम भ्यालु कति हुन्छ? √a² प्लस b² प्लस यो यसको म्याक्सिमम भ्यालु हुन्छ। भनेपछि यसको एक्सप्रेसन कहाँदेखि कहाँसम्म हुन्छ? यो √a² प्लस b² म्याक्सिमम भ्यालु हुन्छ, √- a² प्लस b² सो मिनिमम भ्यालु हुन्छ। यो म्याथमा हामीले पढ्छौँ, यो म्याथमेटिक्सको पोर्सन हो, धेरैजनालाई थाहा होला। अब यसको कसरी गर्न सकियो भने μmg यसको मिनिमम भ्यालु कति भयो? √μ² प्लस 1 माइनसको मिनिमम भ्यालु यहाँबाट हामीले हेर्न सकिन्छ। भनेपछि यसको एन्सर हाम्रो के बनेर आउँछ? यसको एन्सर हाम्रो बनेर आउँछ μmg/μ² प्लस 1 अप्सन नम्बर ए। यो क्वेसन गाह्रो होइन। मैले यो क्वेसन किन लिएको भने यो क्वेसनमा यो बताउनको लागि लिएको हो कि हाम्रो रिएक्सन फोर्स जहिले पनि μmg हुँदैन। त्यो हामीले फरक पर्छ कि त्यो रिएक्सन कति दिइरहेछौँ। यदि यहाँ हामीले फोर्स त्यो ब्लकमा फोर्स एफ लगाएर हामीले त्यो रिएक्सन फोर्स घटाइदियौँ, त्यसैगरी त्यो ब्लकलाई हामीले पुश गर्थ्यौँ मानौँ, त्यो ब्लकलाई हामीले यदि पुश गर्थ्यौँ भने त्यसले ग्राउन्डलाई अझै जोरले थिच्थ्यो अनि चाहिँ ग्राउन्डले बढी रिएक्सन दिनु पर्थ्यो। त्यो केसमा के हुन्थ्यो भने mg प्लस f sin थीटा हुन्थ्यो। भनेपछि त्यो केसमा रिएक्सन फोर्स बढ्थ्यो। त्यही भएर हामीले फ्रिक्सनको क्वेसन गर्दाखेरि रिएक्सनलाई सिधै μmg नलेखी रिएक्सनलाई हामीले एनालाइज गर्नुपर्छ, त्यो अनुसार हेरेर हामीले गर्नुपर्छ। अनि यो क्वेसन भनेको यस प्रकार बन्छ। अब हाम्रो अर्को क्वेसन चाहिँ यो रहेको छ। अर्को क्वेसनमा के छ भने when a uniform iron chain of mass m and length L is overhung from edge of a horizontal table with its length x hanging down the equilibrium condition due to friction, then the length overhung x is equal to। यो क्वेसन के लिटरेचरमा हल्का झुक्याउन खोजेको छु। यो क्वेसनलाई मैले क्लियर गरिदिन्छु। एउटा मानौ यो टेबल हो, यो टेबलमा एउटा चेन चाहिँ यसरी झुन्डिरहेको छ। यो चेनको लेन्थ चाहिँ टोटल लेन्थ, यो चेनको लेन्थ L हो। अनि के भनेको छ विथ इट लेन्थ x ह्याङ्गिङ डाउन चाहिँ कति हो? x हो। र यो इक्विलिब्रियममा छ भनेको, यो इक्विलिब्रियम कन्डिसनमा छ। यो इक्विलिब्रियम कन्डिसनमा कसरी हुन्छ? यति पोर्सनमा त फ्रिक्सन लागिरहेको छ यो डाइरेक्सनमा, यो पोर्सनमा फ्रिक्सन किन लाग्दैन? ल भनौँ, यो पोर्सनमा फ्रिक्सन किन लाग्दैन? यो यहाँ पनि त टेबल र चेन कन्ट्याक्टमा छ नि त, तर फ्रिक्सन लाग्दैन। किन लाग्दैन? किनभने फ्रिक्सन फोर्स हामीले के पढेछौँ? μr पढेको छ। यहाँ रिएक्सन फोर्सै छैन, अथवा कन्ट्याक्ट फोर्स छ तर एकदम थोरै छ, त्यो नेग्लिजिबल छ। तर यहाँ रिएक्सन फोर्स छ किनभने यहाँ मास mg तल लागिरहेको छ भने ग्राउन्डले यहाँ रिएक्सन r दिएको हो। त्यही भएर यहाँ चाहिँ रिएक्सन छ, त्यही भएर यहाँ फ्रिक्सन पनि छ। तर यहाँ यो दुईटाको बीचमा कन्ट्याक्ट फोर्स एकदम नेग्लिजिबल छ, मास त mg त तल लागिरहेको छ नि, भनेपछि रिएक्सन फोर्स छैन। त्यही भएर यो पोर्सनमा फ्रिक्सन छैन। त्यही भएर फ्रिक्सन भनेको माथिको पोर्सनले गर्दा मात्रै हो र इक्विलिब्रियम माथिको पोर्सनले गर्दा मात्रै हो। अब यसलाई कसरी गर्न सक्यो त? पुरै लेन्थको मास यदि m छ भने युनिटरी मेथड युज गरौँ हामी सिधै। x लेन्थको मास चाहिँ कति हुन्छ? x हैन l - x लेन्थ, किनभने x झुन्डेछ भने l - x माथि छ। फ्रिक्सन केले गर्दा? l - x लेन्थले गर्दा भनेपछि m कति आउँछ हाम्रो? m/l टाइम्स l - x आयो। यो भनेको माथिको मास हो। भनेपछि माथिको मासमा टोटल फोर्स कति लागिरहेको छ? ग्राभिटेसनल फोर्स mg भनेपछि m/l l - x g। यति फोर्स चाहिँ डाउनवर्ड लागिरहेको छ, m/l l - x g। यो इक्विलिब्रियममा छ किन माथि तल मुभ भएको छैन भनेपछि रिएक्सन फोर्स पनि यही नै हुन्छ। किनभने एक्सेलरेसन छैन भने त रिएक्सन फोर्स त्यही नै हुनु पर्यो। दुईटै फोर्स माथिबाट रिएक्सन र तलको मास क्यान्सल हुनु पर्यो, नत्र अनि त मोसनमा आउँछ, मोसनमा छैन। अब हामीले यहाँबाट यसलाई युज गरौँ। के हुन्छ हाम्रो फ्रिक्सनल फोर्स? कति हुन्छ फ्रिक्सनल फोर्स भने हाम्रो m/l l - x g। फ्रिक्सन यति हो। इक्विलिब्रियममा छ भने यति फ्रिक्सन फोर्स, यो चेनमा यति फ्रिक्सन फोर्स लागिरहेको छ। अब यो फ्रिक्सन फोर्सलाई केलाई अपोज गरिरहेको छ त नि? हो, यो फ्रिक्सन फोर्स यो मासले अपोज गरिरहेको छ, किनभने यो मासमा त यति पोर्सनमा त तलतिर मास लागिरहेको छ नि त, वेट mg। त्यो तलतिर लागिरहेको वेटलाई माथि केले अपोज गरिरहेको छ? त्यसलाई बल्ल यो फ्रिक्सनले अपोज गरिरहेको छ। भनेपछि यो फ्रिक्सन बराबर कति हुन्छ? m/l into x हुन्छ, किन m/l into x के को मास हो? यो चेन जुन कि झुन्डिरहेछ x पोर्सनको मास हो। भनेपछि यति मासले गर्दाखेरिको वेट
m/l(xg) यो झुन्डिरहेको मास यो टेबल छ भने यसको यदि चेन हो भने यति पोर्सनले गर्दाखेरिको वेट बराबर यति पोर्सनले गर्दाखेरिको फ्रिक्सन। यो एकदम बुझ्नुपर्ने कुराको वेट केले गर्दा हो झुन्डिरहेको पोर्सनले गर्दाको वेट बराबर त्यो माथि जुन छ टेबलमा जुन कि टेबलमा एट्याच छ त्यसले गर्दाखेरिको फ्रिक्सन। त्यसले गर्दाखेरिको फ्रिक्सन कति हो m/l l - x g म्यू पनि हुन्छ। सरी मैले यहाँ म्यू छोडे। के कट्छ m/l कट्छ। हाम्रो कति आउँछ हामीले के निकाल्न छ x को भ्यालु निकाल्न छ भने के आउँछ हाम्रो xg बराबर l - x g म्यू g पनि कट्यो अनि x प्लस x म्यू बराबर l को भ्यालु कति आयो हाम्रो सरी l हैन x को भ्यालु कति आयो l/1 प्लस म्यू l म्यू बाइ 1 प्लस म्यू। यो सरी यो क्याल्कुलेसनमा मिस्टेक भएको ठुलो कुरो हैन। अनि यसको हाम्रो कति आयो म्यू बाइ 1 प्लस म्यू भने यसको पनि अप्सन हाम्रो ए नै आयो। यो क्वेशन पनि एकदमै सजिलो छ। अब फ्रिक्सनमा धेरै गाह्रो क्वेशन आउँदैन के फ्रिक्सनमा भनेको त्यही सिम्पल हो। यही कन्सेप्ट लाउने क्वेशनहरु आउँछ कि त ग्राफबाट क्वेशन आउँछ। ग्राफबाट क्वेशन हामी अगाडि हेर्ने छौं। यही इक्वेसन लाउने क्वेशन आउँछ त्यसैले हल्का घुमाइदिन्छ अलि बुझ्नु पर्नु हुन्छ। जस्तै यसमा बुझ्नु पर्ने कुरा के थियो वेट केले गर्दा वेट झुन्डिरहेको पोर्सनले गर्दा हो र फ्रिक्सन केले गर्दा जुन टेबलमा राखेको छ त्यसले गर्दाको फ्रिक्सनको बराबर गर्न थियो। अघिको क्वेशनमा के थियो भने हाम्रो अघि क्वेशन मैले के थियो भने रिएक्सन बराबर mg लेख्न मिल्दैन। यदि पुल गरिरहेछ भने रिएक्सन घट्छ किनभने हामीले त्यसले सही सपोर्ट गर्दियौं त्यो रिएक्सनलाई। पुश गरिरहेको छ भने अझै हामीले ग्राउन्डमा त्यसलाई थिच्दियौं त्यही भएर रिएक्सन फोर्स बढ्ने भयो र रिएक्सन फोर्स जसरी चेन्ज हुन्छ यो इक्वेसन अनुसार फ्रिक्सन पनि चेन्ज हुन्छ। फ्रिक्सन चेन्ज भयो भने सबै इक्वेसन चेन्ज हुन्छ के त्यही भएर यसमा चाहिँ त्यो भन्न खोजेको हो। अघिकोमा चाहिँ मैले जेनरल दुईटा केले गर्दाखेरि फोर्स हो केले गर्दाखेरि मास हो भने मैले गरेको। आजको लागि यति राखौं ल धन्यवाद।